हाय, तपाईँको अगाडि एउटा ड्रिम भन्न गइरहेको छु है म. अनि हिजो बेलुका मैले देखेको सपना भयो, अनि सपना पनि तपाईँलाई थाहा छ, एउटा एकदमै हाइट देखेपछि कस्तो डर लाग्छ नि सपनामा चढ्नलाई. अनि त्यो चाहिँ एक प्रकारको के अरे पिच सडक अनि एकदमै हाइट थियो कि, अनि त्यो चढ्नै सकिँदैन थियो होइन. अनि मैले चाहिँ के गरेँ भने कसरी कसरी मलाई थाहा छैन, यसरी हुक पिन लगाएर यस्तो लगाएर चाहिँ पुरा चढिरहेको रहेछु म होइन, पुरै यता सार्दै यो गर्दै. अनि माथि पुगेपछि चाहिँ एक प्रकारको हाइवे जस्तो रहेछ क्या. अनि तपाईँलाई थाहा छ सपनामा पनि डर त्यति नै लाग्छ जस्तो रियल लाइफमा लाग्छ होइन, म चढेर नै छोडेँ है. त्यसपछि अर्को भनेको चाहिँ म स्कुटर चलाइरहेको थिएँ अनि एकदमै हिलो थियो क्या, एकदमै हिलो थियो. अनि मैले त्यो हिलो सबैले भनेर त्यो हिलो तिमीले पारै गर्न सक्दैनौ हुन्छ नि, सबैले भनेर त म आफैले पनि महसुस गराएँ त्यो हिलो मैले पार गर्न सक्दिनँ. अनि भाइ बहिनी पनि सँगै चढ्ने भनेर थिएँ, म भाइ बहिनीलाई चाहिँ सँगै राख्दिनँ तर म स्कुटर चाहिँ यो हिलो पार गर्छु भनेर सोचेँ होइन. अनि एकछिन चाहिँ गाह्रो भयो, हल्लो स्कुटी चिप्लेला जस्तो भयो होइन. अनि त्यसपछि चाहिँ म जब अलिकति माथि गएँ त्यो त हाइवे सुरु हुँदो रहेछ क्या, पिच सडक. यो चाहिँ कसरी बुझिन्छ भन्दाखेरि चाहिँ त्यो चिप्लो भनेको हिलो भनेको समस्या हो. कहिलेकाहीँ हामीले चाहिँ अगाडि मात्रै हेर्छौँ कि यो समस्या मैले ह्यान्डलै गर्न सक्दिनँ, यो समस्या त म पारै हुन सक्दिनँ भन्छौँ, तर अलिकति त्यसलाई सहेर अलिकति त्यसलाई सहेर भन्दा पनि ह्यान्डल गरेर अगाडि बढ्यौँ भने चाहिँ, किनकि मैले सहेँ मात्रै होइन नि त हिलोलाई, मैले सहेँ मात्रै त गरेँ त गरेन नि, सहेर मात्रै गरेन नि, सहेर मात्रै बसेन. सो मैले स्कुटरै चलाएँ अनि चलाइसकेपछि अलिकति माथि गएपछि त हाइवे सुरुवात भयो क्या. भनेपछि अलिकति समस्या सहिसकेपछि चाहिँ त्यसपछि चाहिँ जिन्दगीको सजिलोपन स्टार्ट हुन्छ है भनेको क्या, हिलो पछाडि हाइवे आउँछ है भनेको हो कि. सो त्यसरी सपना देखेको अनि इट्स हेज अ ग्रेट मिनिङ. तपाईँहरूले कति बुझ्नुभयो कति बुझ्नु भएन, सो यो चाहिँ मलाई सेयर गर्न मलाई र म सेयर गर्न आएँ है त. हस् दादा.